नेकपा एमालेका नेता तथा राज्य व्यवस्था समितिका सदस्य रघुजी पन्तले दुर्गा प्रसाईका अंगरक्षकलाई अनुमति नै नभएको हतियार राख्न कसरी दियो भन्दै गृहमन्त्री रवि लामिछानेको जवाफ माग गरेका छन्। समितिको बुधबार बसेको बैठकमा बोल्दै उनले हतियार नियमन गर्न नसकेकै कारण संसारका विभिन्न मुलुकमा ठूला हत्याकाण्ड भएको भन्दै त्यस्ता हतियार कतिलाई दिएको छ भन्दै प्रश्न गरेका थिए। दुर्गा प्रसाईलाई दिएको हतियार हेर्दा हतियार दिने व्यवस्थामा पुनर्विचार गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले भने अहिले गुप्तचर निकाय गृहमन्त्री मातहत छैन, गृहमन्त्रीले भोलि घटना भयो भने मेरो मातहत गुप्तचर निकाय छैन भन्नुपर्ने अवस्था आउँछ। गुप्तचर निकायलाई प्रधानमन्त्री मातहत राखिएको छ। तराईका जिल्लाहरूमा सीमापारी अपराधीहरू आएर घटना घटाउने गरेका छन्। त्यहाँका जनताको सुरक्षामा ध्यान दिन आवश्यक छ। हाम्रो सिमानामा राखिएका सुरक्षा पोस्टको अवस्था के छ त्यसको अवस्था हेरेर बलियो बनाउन आवश्यक छ। 10 गजामा भारतले सुरक्षा पोस्ट बनाउने गरेको भन्दै उनले सीमा सुरक्षाको अवस्था बारे पनि गृहमन्त्रीसँग जवाफ माग गरे। छलफलमा समितिका सदस्य प्रकाश अधिकारीले बन्दी गृहलाई सुधार गृहको रूपमा परिणत गर्न आवश्यक रहेको बताए। गृह प्रशासनले छिटो छरितो सेवा दिन आवश्यक रहेको उनको भनाइ थियो। त्यसै गरी दुर्गा राईले होलीका दिन ठूला घटना घट्दा समेत सुरक्षा कर्मीले किन नियन्त्रण गर्न सकेन भन्दै गृहमन्त्री लामिछानेको जवाफ मागिन्। पत्रकारलाई नियन्त्रण गर्न सिडिओलाई पत्राचार गरिएको प्रसङ्ग निकाल्दै उनले यो निर्णय पञ्चायती व्यवस्था जस्तो तथा संघीयता विरोधी कदम भएको बताइन्। दुर्गा प्रसाईले हतियार राख्ने विषयलाई लिएर आएको कुरामा धेरै कुरा आइसकेको छ। अलिकति थप्ने कुरा के छ भने अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिए भन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ। त्यसको छानबिन हामीले सुरु गरि सकेका छौँ। 10 दिन भइसकेको छ यो हतियारको विवरण पनि मगाइएको छ। यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र सम्मानित अदालतको आदेश पनि त्यहाँ छ। तर हामीले हेर्दाखेरि के थियो भने हतियार एकजना हतियारको चाहिँ मालिक एकजना हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र अहिले सम्बन्धित अदालतको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक ग्रहण गर्ने कुरा त छँदैछनै छ। रघुजी पन्तज्यूले भन्नुभएको यो चाहिँ प्रतिजासुसी संयन्त्रको विषय संवेदनशील विषय नै हो किनभने सुरक्षासँग सम्बन्धित कुराहरूदेखि लिएर ओपन बोर्डर्स भएको ठाउँ भएको हुनाले त्यसले धेरै कुरा इङ्गित गर्छ। यसमा एउटा अभ्यास गर्नुपर्ने हो। लामो समय गृह प्रशासन अन्तर्गत रहेको निकाय गुप्तचर निकाय गृहमा नहुँदाखेरि त्यसले प्रभाव नपारेको होइन पक्कै पनि पारेको छ र त्यसका लागि कुनै न कुनै प्रयास गर्नुपर्छ भन्ने सिरामा प्रधानमन्त्री कार्यालयसँग स्वयं प्रधानमन्त्रीसँग पनि मैले छलफल चलाएकै छु। त्यस कारणले तपाईँले उठाउनु भएको यो ध्यानाकर्षणले यो प्रयासमा बल मिल्नेछ। म यहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। बोर्डर इस्युमा फेरि एकपटक बस्ने भन्ने कुरा भइसकेको छ। एपिएफको हिसाबले नै यो कुरा थोरै जानकारी गराउनु भएको छ। यसमा सम्मानित समितिले बोलाएको खण्डमा हामी कुराकानी गर्न सक्छौँ। 10 गजामा भएको संरचनाका विषयमा मेरो भारतीय राजदूतसँग भएको छलफलमा पनि हामीले कुरा गरेका थियौँ। अहिले 9 वटा त्यस्तो संरचनाहरू नोम्यान्स ल्यान्डमा भएको भन्ने कुरा आएको छ। दुवै तर्फबाट यताबाट 4 या उताबाट 5 हो कि 5-4 कतापट्टिबाट हो दुवै पक्षबाट त्यस्तो भएको छ। यसलाई चाहिँ कि त कुनै रिजन हुनु पर्यो कुनै कारण हुनु पर्यो त्यसमा सहमतिका आधारमा त्यो आवश्यकताका आधारमा स्थानीय जनताको सहजताका आधारमा गरिएको हो भने त्यसमा एउटा अन्डरस्ट्यान्डिङको कुरा होला। पिरियड हो त्यो पाउँदै पाइँदैन भन्ने नै कुरा हो। त्यस कारणले यसमा छलफल भइसकेको हुनाले यसमा अत्यन्त तदारुकताका साथ हामी काम गर्नेछौँ। दुवै पक्ष सहमत भएको र मेरो भर्खरै बैठक भएको हुनाले यो कुराको मैले अप्डेट दिन पनि पाएँ। माननीय प्रकाश अधिकारीले मधेसको सुरक्षाको विषयमा जुन संवेदनशीलताका साथ हेर्नुपर्ने कुरा आएको छ आइसाबाट भर्खरै कुरा आइ पनि सकेको छ कि हामीले जति गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था होइन। त्यसका आफ्नै चुनौतीहरू भएका हुनाले त्यो चुनौतीहरूसँग हामी सामना गरिरहेका छौँ। तर त्यसलाई प्राथमिकतामा राखेर स्रोतहरूमा अलिकति जोड दिने विषयमा अवश्य पनि हामी त्यसमा लागि पर्छौँ। त्यसमा अदालतको हतियारका विषय तपाईँले उठाउनु भएको कुरालाई मैले एड्रेस गरिहालेँ अघि भर्खरैको कुरामा। त्यो लगायत उजुरी दर्ताको प्रवृत्तिमा गुनासोहरू धेरै छन्। त्यसका लागि एउटा नयाँ ढङ्गले त्यस्ता गुनासोहरू कहिलेकाहीँ हाम्रो निकायका अधिकारीहरूले धेरै छन् त्यसका लागि एउटा नयाँ ढङ्गले त्यस्ता गुनासोहरू कहिलेकाहीँ हाम्रो निकायका अधिकारीहरूले गरेका कमी कमजोरीहरूलाई गृहमन्त्रीकै लेभलबाट ट्र्याक गर्ने एउटा संयन्त्र र त्यसमा अलिकति प्रविधिको प्रयोगबारे म त्यो छलफलको अन्तिम चरणमा छु। त्यस्तो हुँदाखेरि सोझै गृहमन्त्रीलाई पनि खबर आउने
भने निकायले आम नागरिकलाई अप्ठ्यारोमा पार्दा पनि उनीहरुको नसुनेको अथवा ढिला सुस्ती गरिएको उनीका पक्षमा भन्दा पीडकहरुले चाहिँ नि पहिला भ्वाइस भएको किनभने स्वाभाविक रूपमा पीडकहरु बलिया हुने धनी हुने अनि उनीहरुको पहुँच पनि पहिला हुने र सरकारी निकाय प्रहरी प्रशासन चाहिँ पीडकहरुको मित्र हुने साथी हुने आवाजावत हुने बढ्ने भन्ने कुरामा हामी जानकार छौ यसका लागि के गर्न सकिन्छ र त्यो चाहिँ युजर फ्रेन्डली हाम्रो आम जनमानसको चेतनालाई मध्यनजर राख्दै र अहिले भएको प्रविधिको कुरालाई मध्यनजर राखेर त क्विकली हुन सक्ने सोझै हामी कहाँ आइपुग्ने संयन्त्रका लागि अन्तिम तयारीमा छौँ यसले यदि यसलाई गर्न सकियो भने मान्यज्यूले उठाउनु भएको विषयमा हामी केही महत्त्वपूर्ण काम गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु सांसदहरूले सुरक्षा माग गर्दाखेरि त्यसको अवस्था हेरेर त्यसलाई गम्भीरतापूर्वक लिइएको छ तर सुविधाका नाममा हाम्रा राष्ट्र सेवकहरू कसैको भाडा माझेर बस्दैनन् त्यो कुरा म स्पष्ट पार्न चाहन्छु कसैको लुगा धोएर बस्दैनन् त्यो कुरा स्पष्ट पार्न चाहन्छु र कसैको प्रतिष्ठाको सूचक बनेर अगाडि पछाडि हल्लिएर त्यतिकै चाहिँ हिँड्दैनन् यो कुरा चाहिँ मैले सम्मानित समितिमा स्पष्ट पार्नै पर्ने हुन्छ आवश्यकताका आधारमा जो कोहीलाई पनि अप्ठ्यारो परेको छ सुरक्षा चुनौती छन् भने त्यसमा गृह मन्त्रालय गम्भीर छ राज्यको जिम्मेवारी हो मन्त्रालयको जिम्मेवारी हो मन्त्रीको रूपमा मेरो पनि जिम्मेवारी हो हाम्रो सबैको जिम्मेवारी हो तर कसैले प्रतिष्ठाको विषय बनाउने कसैले त्यसलाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ गर्नु हुँदैन पनि भन्ने लाग्छ यसमा सायद मान्यज्यूहरूको पनि एकमत हुन्छ भन्ने मैले विश्वास लिएको छु बन्दी गृहहरूको सुधारका विषयमा हाम्रो ध्यान आकर्षण अवश्य पनि भएको छ यो ब्रिफिङ लिने क्रममा यो यसलाई पनि मैले आफ्नो महत्त्वपूर्ण सूचीमा राखेको हुनाले यसबारेमा चाँडै जानकारी पनि हुनेछ मान्य दुर्गा राईले उठाउनु भएको होलीको घटनाको विस्तृत विवरण सुरक्षा निकायबाट पक्कै पनि आएको छ यहाँ सबैको साथ सल्लाह सुझाव सहयोग ले साँच्चै नै आफ्नो कार्यकाललाई एकदमै एउटा ऐतिहासिक बनाउने कुरामा सफल हुनेछु भन्ने कुरामा तत्त्वचित्त भएर लागि गर्नेछु फेरि पनि यहाँहरूलाई सम्पूर्ण शुभेच्छाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ उठेका धेरै विषयहरूमा मन्त्रालयका सचिवज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरूले जवाब दिइसक्नु भएको छ तै पनि केही छुटेका छन् भने म सर्व छोटकरीमा केही विषयहरूमा जान चाहन्छु मान्य गतिमान तामाङले अभिव्यक्त गर्नुभएको विषयमा कुरा उठिनै सकेको छ एउटै कुरा के भने सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो मेरो विचारमा माननीय सांसद बिरु चौधरीका केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई बरु यसैसँग सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा पनि कतै गुनासो आएको पनि हामीले नसुनेको होइन सुनेका थियौँ तर त्यस्तो नीति होइन भन्ने कुराको हाम्रो नेतृत्वको विशेष गरेर मेरो नेतृत्वको चाहिँ स्पष्ट धारणा रहेको हुनाले सुन्नुपर्छ पहिला नसुनिकन मानिसलाई थुन्ने भन्ने कुरा त्यस्तो हुन सक्दैन भन्ने कुरा भएको हुनाले यो विधिसम्मत विधिको शासनलाई फलो गरेर र वान अर्डरलाई पालना गर्ने कुरामा कानुन पल्टाउने हो कानुनभन्दा बाहिर अन्य चिजहरू हेर्ने प्रतिशोध साध्ने भन्ने कुरा हुन सक्दैन म एउटा कुरा स्पष्ट यहाँ के पार्न चाहन्छु भने राजनीतिक जीवनमा रहँदा र अन्य कुनै व्यावसायिक जीवनमा रहँदा पनि स्वाभाविक रूपमा हामी प्रति विमति राख्ने मानिसहरूको सङ्ख्या बढ्दै जान्छ जसो जसो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो बाल्यकालदेखि आजसम्म असहमति राख्ने यसलाई अझ दुश्मनी पनि भनिन्छ कतिपय ठाउँमा त्यो क्रमहरू त बढ्दै जाने हो कहीँ घट्दै बढ्दै जाने नै क्रम हो तर एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यवसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन कम्तीमा पनि त्यस्ता पूर्वाग्रह राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट कहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चित सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु त्यसमा यहाँहरू निर्धक्क हुनुहोला त्यो निकायमा बसेर कानुन निधिको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ हामी त्यसमा सचेत छौँ लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन यो सुनिश्चित मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ यो जवाब दिने क्रममा मैले यो कुरा बताएँ र यो सूचनाको पहिलो स्रोत गृह मन्त्रालय हो त्यस कारणले यसको संवेदनशीलताका बारेमा यहाँले राख्नुभएको छ हामी त्यसका लागि एकदमै संवेदनशील छौँ सचिवालय पनि त्यही अनुसारले चुस्त बनाएको हुनाले यो 24 घन्टा चाहिँ वेल अपरेट हुने अवधारणामा छ भने त्यसलाई अझ पनि चुस्त बनाउनको लागि केही योजनाहरूमा काम गरिरहेको छु त्यो अपेक्षा पुरा हुने कुरामा म विश्वस्त छु रघुजी पन्तले उठाउनु भएको विशेष गरेर दुर्गा प्रसाईले हतियार राख्ने विषयलाई लिएर आएको कुरामा धेरै कुरा आइसकेको छ त्यसलाई अलिकति थप्ने कुरा के छ भने अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ 10 दिन भइसकेको छ यो हतियारको विवरण पनि मगाइएको छ यस्ता किसिमको हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र सम्मानित अदालतको आदेश पनि त्यहाँ छ तर हामीले हेर्दाखेरि के थियो भने
हथियार एकजना हथियारको चाहिँ मालिक एकजना हथियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु र यही समय तपाईँहरूको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक भ्रमण गर्ने कुरा त छँदैछँदै छ रघुजी पन्तजीले भन्नुभएको यो चाहिँ प्रतिजासुसी संयन्त्रको विषय संवेदनशील विषय नै हो किनभने सुरक्षासँग सम्बन्धित कुराहरूदेखि लिएर ओपन बोर्डर्स भएको ठाउँ भएको हुनाले त्यसले धेरै कुरा इङ्गित गर्छ यसमा एउटा अभ्यास गर्नुपर्ने हो लामो समय गृह प्रशासन अन्तर्गत रहेको निकाय गुप्तचर निकाय गृहमा नहुँदाखेरि त्यसले प्रभाव नपारेको होइन पक्कै पनि पारेको छ र त्यसका लागि कुनै न कुनै प्रयास गर्नुपर्छ भन्ने सिरामा प्रधानमन्त्री आग्रहसँग स्वयं प्रधानमन्त्रीसँग पनि मैले छलफल चलाएकै छु त्यस कारणले तपाईँले उठाउनु भएको यो ध्यानाकर्षणले यो प्रयासमा बल मिल्नेछ म यहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु बोर्ड इस्युमा फेरि एकपटक बस्ने भन्ने कुरा भइसकेको छ एपिएफको हिसाबले नै यो कुरा थोरै जानकारी गराउनु भएको छ यसमा सम्मानित समितिले बोलाएको खण्डमा हामी कुराकानी गर्न सक्छौँ दस प्रधानमा भएको संरचनाका विषयमा मेरो भारतीय राजदूतसँग भएको छलफलमा पनि हामीले कुरा गरेका थियौँ अहिले नौवटा त्यस्तो संरचनाहरू नुमेन्स ल्यान्डमा भएको भन्ने कुरा आएको छ दुवै तर्फबाट यताबाट चार या उताबाट पाँच हो कि पाँच चार कतापट्टिबाट हो दुवै पक्षबाट त्यस्तो भएको छ यसलाई चाहिँ कि त कुनै रिजन हुनु पऱ्यो कुनै कारण हुनु पऱ्यो त्यसमा सहमतिका आधारमा त्यो आवश्यकताका आधारमा स्थानीय जनताको सहजताका आधारमा गरिएको हो भने त्यसमा एउटा अन्डरस्ट्यान्डिङको कुरा होला पिरियड हो त्यो भन्ने कुरा हो त्यस कारणले यसमा छलफल भइसकेको हुनाले यसमा अत्यन्त तदारुकताका साथ हामी काम गर्नेछौँ दुवै पक्ष सहमत भएको र मेरो भर्खरै बैठक भएको हुनाले यो कुराको अपडेट दिन पनि पाएँ धन्यवाद